दर्शकबिन एनआरएन टीवी शो विशुद्ध रूपमा प्रवासी नेपालीहरुको आफ्नै कार्यक्रम हो वहाँहरुका सुख दुख र वहाँहरुका विविध गतिविधिहरुलाई हामी कार्यक्रममा समेट्ने गर्छौं तपाईहरुका गतिविधि र तपाईका कार्यक्रमलाई हामी विश्वमाझ पुर्याउने लक्ष्य लिएका छौं कार्यक्रम एनआरएन टीवी शोले अबको पालोमा यो प्रस्तुति यहाँहरुको लागि पर्साको श्रीपुर कहलिएको गाउँ अनि ठाउँ पनि हो त्यस क्षेत्रको लागि पञ्चायतको शासनमा हुर्केका शमीम सानैदेखि फरक विचारमा आफूलाई उभ्याउने कोसिसमा थिए उनी राजनीतिलाई फरक परिभाषामा हेर्थे शमीम अनवरको सोचाइमा राजनीति फोहोरी खेल थियो उनले यति जानेका थिए राजनीति गर्दा घर परिवार अनि जीवन फरक ढङ्गले चल्ने गर्छ सन् 1999 अगस्तमा श्रीपुरका समेत वीरगन्जको ठाकुरराम बहुमुखी क्याम्पस र काठमाडौँको सरस्वती कलेज हुँदै अस्ट्रेलियाको सिडनी आइपुगे वीरगन्जको एउटा सानो गाउँ श्रीपुर पर्सा जिल्ला त्यहीँ पढेँ ठाकुरराम बहुमुखी क्याम्पसमा पढेँ त्यसपछि चाहिँ काठमाडौँ आएँ काठमाडौँमा चाहिँ अलि बिहान क्याम्पसमा पढ्थेँ र दिनभरिमा काम गर्थेँ त्यसरी गएर चाहिँ नि काठमाडौँमा पनि आफ्नो कलेजहरू सिधाएँ त्यसपछि चाहिँ नि 99 लेट 99 चाहिँ नि अस्ट्रेलिया आएको लेट 99 अस्ट्रेलिया आउँदै गर्दाखेरि चाहिँ सुरुको दिनहरू चाहिँ अलिकति टेक्नोलोजी अरू विद्यार्थीहरू जस्तै आफूले पनि दुःख चाहिँ पाएँ इभेन जो आफ्नो साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै सपोर्ट गर्नुभयो तर सुरुको दिनहरूमा कामको दुःख गर्ने र केही धेरै केही महिनादेखि नै काम नपाएर पनि एउटा चाहिँ नि दुःख भोगेर बसेको अवस्था पनि थियो पैसा सकेको अवस्था पनि थियो उच्च अध्ययनका लागि अस्ट्रेलियाको सिडनी आएका शमीमले प्रारम्भमा कलेज र जीवन धान्न मेहनत र परिश्रम गरे विद्यार्थी जीवन बिताउँदै गर्दा उनले सङ्घर्ष र जीवन जगत बारे जान्ने मौका पनि पाए प्रारम्भमा डिप्लोमा हुँदै ब्याचलर अफ आइटी सकेका शमीमले आफ्नो शौक पुरा गर्न सिडनीमा फिल्मको अध्ययन पनि गरे नेपालमा सानैदेखि नै फिल्म भनेपछि हुरुक्क हुने शमीमले प्रारम्भमा चलचित्रलाई मुलुक चिनाउने माध्यम पनि बनाए हलिउडले अमेरिका बलिउडले भारत भने चाहिँ नेपाली चलचित्रले पनि नेपाल चिनाउन सक्छ भन्ने उनको सोच अझै कायमै छ शमीम भन्छन् चलचित्र मनोरञ्जन मात्र होइन देश चिनाउने माध्यम पनि हो पढाइ सिजन बित्तिकै अब होटलमा काम गरेँ होटलमा म्यानेजर थिएँ होटलमा म्यानेजर थिएँ क्राउन प्लाजाको बिचमा त्यसपछि चाहिँ नि मलाई प्यासन थियो फिल्मप्रति होइन नेपालमा चाहिँ नि नेपाललाई चिनाउने भनेको नि एउटा भिजुअल रिप्रेजेन्टेसन हो भनेर मैले सुरुदेखि नै सोचेको थिएँ आइदर नेपाललाई चाहिँ नि जसरी चाहिँ बलिउडले चाहिँ के अरे इन्डियालाई बलिउड फिल्मबाट चाहिँ चिनाएको छ के अरे युएसएले हलिउडबाट चिनाएको छ त्यसरी नै चाहिँ नि मैले पनि नेपाललाई फिल्मबाट मार्फत चिनाउनुपर्छ भन्ने आधारलाई लिएर चाहिँ नि म फिल्म मेकिङ पनि गरेँ फिल्म मेकिङ पढेँ फिल्म मेकिङमा चाहिँ नि अब फिल्म मेकिङ गरिसकेपछि अस्ट्रेलियामा फिल्म भित्राउने काम त्यतिखेर चाहिँ खालि अब के अरे कन्सर्टहरू हुन्थ्यो तर त्यतिखेर फिल्म भित्राउने कामहरू चाहिँ नि नेपाली फिल्मको भित्राउने सुरुवात चाहिँ त्यहाँबाट गरेँ र जीवन लिटेलदेखि लगायत रेखा थापा लगायतका विभिन्न कलाकारहरूलाई चाहिँ अस्ट्रेलियामा भित्राउँदै र फिल्म चाहिँ देखाउने सुरुवात चाहिँ त्यसरी भयो र बितेका 4-5 वर्षदेखि चाहिँ एउटा फाइनेन्स काठमाडौँ फाइनेन्स भएर चाहिँ व्यवसाय गरेर चाहिँ बसिरहेको छु कर्म गरे फल मिल्छ भन्ने सोचले शमीमलाई अझै छोडेको छैन करिब 10 वर्ष लामो प्रवास यात्रामा उनी अझै पनि पदभन्दा काम ठुलो हो भन्दै लागि परेका छन् एनआरएन अस्ट्रेलियाका पब्लिक अफिसर रहेका शमीमले यसपटक विद्यार्थी हक हितका लागि वाक फर वेलफेयर नामक अभियानमा संयोजक भएर नयाँ कार्यको थालनी गरे वाक फर वेलफेयर प्योरली एउटा इभेन्ट प्रोजेक्ट हो र यो प्रोजेक्टको मेन उद्देश्य के हो भने चाहिँ फन्ड रेजिङ गर्ने हो फन्ड रेजिङ स्टुडेन्ट वेलफेयर फन्डको लागि हामीले चाहिँ एनआरएन स्टुडेन्ट वेलफेयर फन्डको लागि फन्ड रेजिङ गर्न लागेको हो र त्यो स्टुडेन्ट वेलफेयर फन्डबाट मार्फत चाहिँ विभिन्न स्टेटमा भएका विद्यार्थी भाइ बहिनीहरूलाई परि आएको बेलामा चाहिँ नि हामीले चाहिँ नि त्यसबाट चाहिँ डिस्ट्रिब्युट गर्ने वितरण गर्ने भोलि चाहिँ त्यो समस्या पर्दै गर्दाखेरि चाहिँ नि त्यो समस्या पर्दै गर्दाखेरि चाहिँ नि त्योभन्दा अगाडि नै हामीले विभिन्न वर्कसप गर्ने विभिन्न सामाजिक लिगल इस्युजहरू परिआएको बेलामा तपाईँको चाहिँ नि अब सोसियल इस्युजहरू परिआएको बेलामा वा र उहाँहरूलाई चाहिँ अनगोइङ गाइडेन्स परिएको बेलामा चाहिँ हामीले यो फन्ड मार्फत गर्ने सो वाक फर वेलफेयर नेसन वाइड 7 सिटीमा हामीले चाहिँ गऱ्यौँ त्यो नेसन वाइड त्यो इभेन्टको मुख्य तात्पर्य भने फन्ड रेज गर्ने र त्यो फन्ड चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि हकहितको लागि चाहिँ युटिलाइज हुने
गरिएको छ। अस्ट्रेलिया भरका नेपाली विद्यार्थीको हक हितका लागि स्थापित यस कोर्समा करिब 1 करोड उठाइने लक्ष्य रहेको छ। कम्युनिटी वर्क म नेपालदेखि नै गर्थेँ। अब बुवा अलि सोसियलिस्ट र बुवा छोरदेखि नै नेपालमा चाहिँ गाउँमा अब सामाजिक सेवाहरूमा इन्भल्भ हुनुभएको कारणले चाहिँ त्यहाँबाट नै म इन्सपायर भएर आएको हो। र अस्ट्रेलिया आउँदै गर्दाखेरि आफ्नो दुःखहरू आफ्नो सबै यहाँ सेटल भइसकेपछि चाहिँ नि मैले विभिन्न कम्युनिटी अर्गनाइजेसनमा काम गरेँ। त्यसपछि एनआरएनमा लगभग बितेका 8-10 वर्ष चाहिँ एनआरएनमा सुरु गरेँ। एनआरएनमा आउँदै गर्दाखेरि कहिले पनि कुनै पोस्ट आउनुपर्छ र बिना कुनै पोस्टबाट चाहिँ बढेर केही गर्नुपर्छ भने मेरो दिमागमा चाहिँ आएन। र आजको दिनसम्म बिते सुरु डे वानबाट एनआरएनमा लाग्दै गर्दाखेरि आजको दिनसम्म खासै बिना कुनै ठुलो पोजिसन नलिएर कुनै बिना पद लिएर चाहिँ आजसम्म दिनसम्म एनआरएनको मार्फत विभिन्न कामहरू गर्दै आएको छु। चाहे त्यो एनआरएनको नाइट सुरुवात गरेको होस्, चाहे हामीले चाहिँ अब अस्ति चाहिँ नेपालमा भूकम्प गएको बेलामा त्यसमा लागेर यहाँबाट विभिन्न भोलन्टियरहरूको कोअर्डिनेसन विभिन्न भोलन्टियरहरूलाई यहाँबाट पठाउने काम गर्नेदेखि लिएर होस् र रिसेन्टली हामीले गर्न लागेको वाक फर वेलफेयरको प्रोजेक्ट विद्यार्थीहरूको हकितको लागि अस्ट्रेलियाभरिको विद्यार्थीहरूको हकितको लागि गरिएको कार्यक्रम होस्। अब कस्तो हुँदो रहेछ भने कम्युनिटी वर्क सुरु गरिसकेपछि आफ्नो मान्छे आफै इन्सपायर हुँदो रहेछ। अरूलाई हेल्प गर्न जति चाहिँ आनन्द हुन्छ, अरूको लागि सहयोग गर्न जति आनन्द हुन्छ, त्यो चाहिँ आफैमा त्यसको बेग्लै मजा छ। सेल्फ इन्सपायर सेल्फ मोटिभेसन भन्छ त्यसलाई। जब हामी आफैमा सेल्फ मोटिभेसन हुन्छ, जब हामी आफैमा सेल्फ इन्सपायर हुन्छ, त्यतिखेर चाहिँ कम्युनिटी वर्क गर्दै जाँदाखेरि त्यो आनन्द हुन्छ। र त्यसरी नै मैले आजको दिनसम्म पनि कम्युनिटीले दिएको नेपाली कम्युनिटीले दिएको मायाले नै मैले आफूलाई इन्सपायर गर्दै काम गर्दै आएको छु। र नेपालदेखि नै आफ्नो बुवा आमाको मायालाई र इन्सपिरेसनले गर्दा पनि यो चाहिँ अहिले अझ ऊर्जा चाहिँ थपिएको छ। समीमले भर्खरै राजनीति पनि प्रारम्भ गरेका छन्। नयाँ शक्तिका न्युजिल्यान्ड अस्ट्रेलिया संयोजक रहेका समीमले भने विकास र निर्माण अनि स्वदेशको मायाका लागि पनि राजनीतिसँग जोडिन पर्ने रहेछ। मेरो बुवा 55 हुन्थ्यो र 55 भएको बेलामा मलाई खासै कुनै पनि राजनीतिक आस्थामा विश्वास थिएन, किनभने राजनीति एउटा चाहिँ नि डटी गेम हो भनेर बुझेको थियो सानैदेखि। र यो राम्रो मान्छेहरूको चाहिँ नि भेला हुने ठाउँ चाहिँ होइन भनेर सानैदेखि मैले त्यही बुझेँ, किनभने फ्यामिलीलाई समय नदिने राजनीतिमा चाहिँ नि डटी गेम र प्योरली सत्ताको राजनीति भयो, प्योरली सत्ताको पोलिटिक्स भयो त्यहाँ चाहिँ। त्यहाँबाट कहिले पनि राजनीतिमा नलागिसकेपछि बितेको लास्ट अक्टोबर 2015 म नेपाल गएको थिएँ एनआरएनको आइसिसीको कन्फरेन्समा। त्यतिखेर डक्टर बिआरबीसँग भेट्ने एउटा अवसर पाएँ। त्यो डक्टर बिआरबीसँग मैले भेट्दै गर्दाखेरि हाफ एन आवर 45 मिनटको कन्भर्सेसनमा प्योरली उहाँले जुन कुराहरू राख्नुभयो, एउटा चाहिँ कस्तो हुन्छ भने प्योरली डायलग हुन्छ, कन्भर्सेसन हुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु, उहाँले चाहिँ त्यही कुराहरू कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरू राख्नुभयो। त्यही प्रोजेक्टहरू कसरी चाहिँ हामीले नेपाल अगाडि बनाउँछौँ हुन्छ, एउटा चाहिँ कस्तो हुन्छ भने प्रोजेक्ट हुन्छ, अर्को चाहिँ कस्तो हुन्छ भने त्यसलाई कसरी एक्सनमा लिएर जाने भन्ने कुरा हुन्छ, त्यो एक्सन प्लानिङ उहाँसँग थियो। त्यहाँबाट म इन्सपायर भएँ। त्यसपछि अस्ट्रेलिया आउने क्रममा चाहिँ नि विभिन्न अब साथीभाइहरूसँग कुरा पनि गरेँ, सल्लाह पनि लिएँ र आफ्नो सबै कुराहरू चाहिँ एनालाइसिस गरेँ। र एनालाइसिस गर्दाखेरि चाहिँ मैले के पाएँ भने चाहिँ विभिन्न 72 देशमा भएको एनआरएन अस्ट्रेलियामा पनि छ, अस्ट्रेलिया एनआरएनमा चाहिँ नि नम्बर 1 आउँछ, किनभने यसले चाहिँ विभिन्न राम्रो कामहरू गर्दै आएको छ। अब एनआरएन अस्ट्रेलियामा म डे 1 लाग्दै गर्दाखेरि विभिन्न प्रोजेक्टहरू अलमोस्ट एभ्री इयर कुनै न कुनै प्रोजेक्टमा आफैले इन्भल्भ गरेर चाहिँ गरिएको छु र त्यो पनि बिना पदका। अब एनआरएन अस्ट्रेलियामा भविष्यको जहाँसम्म अब कुरा छ, एनआरएन अस्ट्रेलियाको भविष्य अभियसली आशा गर्छु राम्रो हुनेछ भनेर, तर चाहिँ मेरो भविष्य एनआरएन अस्ट्रेलियामा के छ भने म एउटा प्रोजेक्ट ओरिएन्टेड मान्छे हो, म एउटा प्रोजेक्ट ओरिएन्टेड व्यक्ति हो र चाहिँ नि कुनै पनि प्रोजेक्ट जुनसुकै प्लेटफर्मबाट चाहिँ गर्नुपर्छ एज लङ एज नेपाल र नेपालीको हकितको लागि हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि मैले अब अहिले आएर चाहिँ नि के प्लान गरेको छु भविष्यमा चाहिँ नि यो संसारमा आफ्नो देशलाई अगाडि बढाउनु छ भने, यो संसारमा केही गर्नु छ भने राजनीतिक पावर नभए हुँदैन। यो संसार चलाउने राजनीतिक संस्था रहेछ, यो संसार चलाउने नै राजनीतिक रहेछ, राजनीतिमा नछेरीसम्म चाहिँ न देशको विकास हुँदैन। त्यसले गर्दाखेरि हामी जस्ता युवाहरू, हामी जस्ता एकाडेमिक मान्छेहरू, पोलिटिकल के अरे स्किल प्रोफेसनल्सहरू, डक्टर्सहरू, इन्जिनियर सबैहरू राजनीतिमा आउनुपर्छ। र त्यही गर्दाखेरि चाहिँ मैले रिसेन्टली हाम्रो बाबुराम भट्टराईको चाहिँ एज अ क्षेत्रीय संयोजक नयाँ शक्तिमा प्रवेश गरेको छु र त्यो प्लेटफर्म मार्फत चाहिँ मैले विभिन्न प्रोजेक्टहरू, अन्टरप्रेनरसिपको प्रोजेक्टहरू छ, मसँग चाहिँ स्कुलिङको प्रोजेक्टहरू छ जुन कि चाहिँ नेपालमा लगेर चाहिँ विस्तार गर्ने सोच बनाएको छु।
एट द एन्ड अफ द डे पहिला पनि एनआरएनमा हुँदै गर्दाखेरि भित्रको एक दशक हुँदै गर्दाखेरि मैले प्रोजेक्ट नै गरेँ. लाइब्रेरी प्रोजेक्टदेखि लिएर विभिन्न स्कुल प्रोजेक्टदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि अन्टरप्रेनरसिपको प्रोजेक्ट लिएर सबै एनआरएनबाट गरेँ. अब त्यही प्रोजेक्टहरू पनि म एज अ प्रोजेक्ट ओरिएन्टेड पर्सनलाई त्यही प्रोजेक्टहरू पनि चाहिँ नि अब चाहिँ नि नयाँ शक्तिको मार्फत चाहिँ गर्ने एउटा चाहिँ नि इच्छा बनाएको छु. अब पोलिटिक्स पोलिटिकल पार्टी नेपालमा प्रोजेक्ट गर्नको लागि पोलिटिकल पार्टी पार्टीमा अथवा चाहिँ के जान जरुरी छ कि छैन भन्ने कुरामा चाहिँ नि कस्तो हुन्छ भने अब नयाँ शक्तिले गर्दै आएको कामहरू चाहिँ नि अहिले बिना सत्तामा नहुँदाखेरि चाहिँ नि उसले क्लिन सिटी काम गर्न सक्छ. तर चाहिँ नयाँ सत्तामा गइसकेपछि जुन हाम्रो पोलिसी छ जसरी फाइनेन्सियल प्लानिङको पोलिसी जसरी प्रोपर्टीको पोलिसीहरू छ त्यसको लागि सत्तामा नगइने हुँदैन. त्यो पोलिसी चाहिँ मैले आफैले चाहिँ एउटा प्रोजेक्ट बनाएर पोलिसी बनाएर नेपालमा पठाउने ताकि चाहिँ नेपालका घरहरू नेपालको बाटोहरू त्यो किसिमले चाहिँ अगाडि बढोस्. काठमाडौँ फाइनान्स एन्ड प्रोपर्टिज खोलेर व्यवसायमा व्यस्त रहेका शमीम अनवर दिनरात स्वदेश र नेपालीको सेवामा खटिरहँदा सबैले उनको प्रयासलाई होस्टेमा हैसियत गर्न जरुरी देखिन्छ. अस्ट्रेलिया आउनेलाई दुई किसिमले हेर्न सकिन्छ. एउटा अस्ट्रेलिया आउने पढ्ने र यहीँ सेटल हुने, अर्को चाहिँ तपाईँको अस्ट्रेलिया आउने पढेर चाहिँ नेपाल फर्किने. होइन अस्ट्रेलिया आएर पढेर यहीँ सेटल हुने र केही गर्छु भन्ने छ भने त्यो पनि आफ्नो तरिकाले अस्ट्रेलियाको भविष्य एकदम राम्रो पाइन्छ केही गर्न सकिन्छ भने. तर चाहिँ नि हामी चाहिँ नि नेपालको अहिले परिस्थिति अनुसार बुझ्दै गर्दाखेरि र अस्ट्रेलियामा आएर फुल्ली 100% अस्ट्रेलियामा आएर डिपेन्ड भएर यहाँ के गर्छु र चाहिँ त्यसपछि म नेपाल फर्किन्छु भन्ने चाहिँ छ भने चाहिँ त्यो पनि एक हिसाबले चाहिँ एकदम राम्रो. अस्ट्रेलियाको भविष्य विदाउट डाउट एकदम राम्रो छ. अस्ट्रेलियामा आउनेलाई चाहिँ एकदम चाहिँ नि जसले चाहिँ नि आफ्नो केही गर्न सक्छु अस्ट्रेलियामा आएर म केही गर्न सक्छु र आफ्नो भविष्य अगाडि बनाउन चाहन्छु भने त्यस्तो मान्छेलाई चाहिँ अस्ट्रेलियामा एकदम राम्रो छ. तर चाहिँ यति भन्दै गर्दाखेरि पनि म के भन्छु भने अहिले चाहिँ नेपालको सिचुएसन कस्तो छ भने ब्रेन ड्रेनको स्थिति रहेछ. ब्रेन ड्रेनको सिचुएसन छ र त्यो ब्रेन ड्रेनकोलाई चाहिँ नै मिनिमाइज गर्नलाई चाहिँ जुन मेरो अन्टरप्रेनरसिपको प्रोजेक्ट छ पहाडको जिल्लाहरूमा गाउँको जिल्लाहरूमा मधेसको जिल्लाहरूमा चाहिँ यो अन्टरप्रेनरसिपको प्रोजेक्ट लगेर चाहिँ नि त्यही नै अस्ट्रेलिया मात्र होइन कि जसरी चाहिँ अब मिडल इस्टतिर पनि 15,000 लागि मान्छे बाहिर गएर छन् नेपालमा नै 15,000 महिनाको सृजना गर्ने एउटा उपाय छ र उहाँले त्यो 15,000 सृजना गरिसकेपछि चाहिँ नि त्यही सेम पर्सनले चाहिँ अर्को एकजनालाई चाहिँ कसरी इम्प्लोइमेन्ट दिने त्यो हामीसँग प्रोजेक्ट रहेको छ. र अस्ट्रेलियामा आएर चाहिँ आफ्नो भविष्य हेर्ने र मिडल इस्टतिर विदेशमा गएर आफ्नो भविष्य हेर्ने म चाहिँ के भन्छु भने नेपालमा पनि ठुलो भविष्य रहेको छ. इङ्ग्लिसमा भन्छ यु क्यान मेक मनी वेद एज अ टर्म होइन. नेपालमा नेपाल अहिलेको स्थिति भर्जिन स्टेटमा छ. नेपाल भर्जिन स्टेटमा छ त्यहाँ हामीले जे गरे पनि जस्तो गरे पनि र कुनै न कुनै किसिमले हामी अगाडि बढाउँदै गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ हामी धेरै चाहे फाइनेन्सियली हामीले बनाउन सक्छौँ भने फाइनेन्सियली पनि धेरै काम गर्न सकिन्छ. बिजनेस पोइन्ट अफ भ्यूले पनि धेरै राम्रो भएको छ होइन. त्यसलाई चाहिँ गएर हामीले फर्दर निखार्ने काम गऱ्यो भने नेपालमा पनि धेरै ठुलो भविष्य रहेको छ. अब यहाँ आउने र यहीँ सेटल हुने विभिन्न भाइ बहिनीहरूलाई पनि यहाँ आएर चाहिँ विभिन्न स्किलहरू लिने एजुकेसन फर्दर टर्सियरी क्वालिफिकेसनहरू पनि लिने र अगाडि बढ्ने चाहिँ डेफिनेटली म सल्लाह चाहिँ दिन्छु.